नमस्कार कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नु भएका तपाई सम्पूर्ण श्रोता अनि दर्शकहरुमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरी सँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैशीको तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरु तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com त्यसैगरी अल नेपाल एफएम रेडियो digitalnepal.com एप सुनौलो एफएम को आफ्नै एप छ हाम्रो पात्रोबाट विश्वभरे कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा तपाईँ आम दर्शकले सुनौलो टिभी र हाम्रो फेसबुक मार्फत आम दर्शकले विश्वभरबाट अनलाइनमा हेरिराख्नु भएको छ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तु माथि कार्यक्रम सुनौलो विशेषमा हामी विशेष कुराकानी गर्छौँ। आजको सुनौलो विशेषमा कैलाली जिल्लालाई सुगम गाउँपालिका मानिन्छ तर पनि कैलाली जिल्लाको विकट गाउँपालिका चुरे गाउँपालिकाको कुरा गर्ने हो भने जनताका यावत समस्याहरू छन्। बाटो घाटो शिक्षा स्वास्थ्य खानेपानी हरेक दृष्टिकोणले कैलालीको चुरे गाउँपालिकाका जनताका समस्याहरू थुप्रै भइरहँदा यस विषयमा केन्द्रित रहेर हामी विशेष गरी चौमाला खैरेला मोटर बाटोको कुरा गर्ने हो भने प्रत्येक वर्ष बजेट आएको छ तर बजेट बालुवामा पानी खराइदै छ, उपलब्धि हुन सकेको छैन, जनताको जनगुनासो छ र उक्त बाटोमा धेरै रकम हिनामिना भएको, अनियमितता भएको, भ्रष्टाचार भएको स्थानीयको जनगुनासो छ भने सुरे गाउँपालिकाका जनप्रतिनिधिहरूले अहिलेसम्म गफ मात्रै गरे, काम गर्न सकेनन्। चुनावको बेला हामी यस्तो गर्छौँ उस्तो गर्छौँ जनअपेक्षा अनुसार काम गर्छौँ भन्ने जनप्रतिनिधिहरूले 3 वर्षभन्दा बढी समय आफ्नो लगभग कार्यकाल सकिन लागिरहँदा पनि अहिलेसम्म राम्रो काम गर्न सकेनन् भन्ने जनताको जनगुनासो छ। हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीको लागि हामीसँग आजको कार्यक्रम सुनौलो विशेषमा हुनुहुन्छ नेकपाको प्रचण्ड माधव नेपाल समूहका स्थानीय राजनीतिज्ञ स्थानीय नेता मयराम आचार्य, त्यसै गरी हामीसँग हुनुहुन्छ स्थानीय पत्रकार तथा कलाकार जीवन गुरुङ, त्यसै गरी हामीसँग हुनुहुन्छ स्थानीय समाजसेवी तथा स्थानीय व्यक्ति गोपाल बहादुर हमाल र हामीसँग हुनुहुन्छ त्यसै गरी स्थानीय व्यक्ति टेक बहादुर साउन्द। आजको कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ यहाँहरू चारैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद। जीवन गुरुङजी तपाईँ स्थानीय कलाकार तथा पत्रकार हुनुहुन्छ, खासमा चुरे गाउँपालिकाको कुरा गर्ने हो भने जनप्रतिनिधिले राम्रो काम गर्न सकेनन्, चौमाला खैरेला मोटर बाटोमा व्यापक लापरवाही भयो भन्ने जनताको गुनासो छ। तपाईँ स्थानीय पत्रकार पनि हुनुहुन्छ, नजिकबाट निहाल्नु भएको छ, कलाकार पनि हुनुहुन्छ, के छ ठ्याक्कै यसको अवस्था बताउनुहोस् त चौमाला खैरेला मोटर बाटोको। यो बारम्बार यो विशेष गरी मैले यो विशेष कुराकानीमा चाहिँ अलिक ठुलो आवाजमा श्रोताहरूसँग रेडियो मार्फत र उहाँहरूको घर झुपडीमा गएर पनि मैले चाहिँ बारम्बार उहाँहरूका गुनासाहरू बोकेर ल्याउने काम चाहिँ गरिरहेको छु र विशेष गरी यति बेला यो सुनौलो विशेष सुनेर बस्नुभएका सम्पूर्ण आम नेपाली जनता र श्रोतामा म हृदयदेखि के नमन गर्न चाहन्छु भने तपाईँहरूका पीडासँगै आज डोको भरि कन्नो भरि काबी भरि भरेर तपाईँहरूको आज चाहिँ खुल्ला कार्यक्रमबाट त तपाईँहरूलाई चाहिँ म अवगत गराउन चाहन्छु। मैले मोटर बाटोबाटै सुरु गर्दा जुन खैरेला चौमला खैरेला मोटर बाटो जुन 2065 सालमा हाम्रो आदरणीय व्यक्तित्व माननीय अहिलेका चाहिँ आपूर्ति मन्त्री अरूभन्दा पनि म आपूर्ति मन्त्री भनेर उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु। उहाँले चाहिँ हिजोको दिनमा 65 सालमा चाहिँ त्यो बाटो उद्घाटन गर्नुभएको थियो र आपूर्ति बाटो उद्घाटन भयो, अहिलेसम्म बाटो जुन होइन गति लिनु पर्थ्यो बाटोले लिन सकेन, बाटोको अवस्था दयनीय छ। अब तपाईँ हामीलाई एकदमै अवगत भएको कुरा छ, प्रत्येक 12 वर्ष भयो
12 वर्ष भइसकेपछि आज 12 वर्ष कुकुरको पुसे ढुङ्ग्रामा हाल्यो जस्ताको तस्तै भने चाहिँ चौमारा खैरेला मटर बाटोको अवस्था जस्ताको तस्तै छ। अब त्यसमा मैले केही भन्दैछु, तपाईँको ऐतिहासिक गरबा दरबारमा 12 वर्षपछि ठोकिएपछि जुन दिन स्पष्टतामा एउटा किसिमले उभिरहेको छ, आफ्नै गतिमा उभिरहेको छ जुन दरबार, त्यहाँ पुगिसकेपछि फेरि पनि फास्ट ट्र्याकको नाउँमा बाटो उद्घाटन हुने सवाल आउने क्रममा सहमति गर्ने सवालमा दुई तिनचोटि हामी चाहिँ विशेष गरी त्यहाँका राजनीतिक दल, त्यहाँका चाहिँ जति पनि छन् नेतागणहरू र अहिलेका चाहिँ जुन प्रतिनिधिहरू हुन् उहाँहरू बसेर एउटा निकास निकाल्ने कुरामा चाहिँ एउटा किसिमको सहमति गरियो। के सहमति भयो? त्यो सहमति 2077 दुई महिना 6 गते दिन भएको, जुन कि दुई दिन मात्रै बसेर त्यो सहमति भएको। एक दिन विवाद आयो भने त्यो विवादका बावजुद सहमति पनि निकालेको त्यो सर्वदलीय अवगतै छ। र यहाँहरूलाई म भन्न चाहन्छु के भने, जो कि तपाईँको 70 जनाको उपस्थितिमा त्यहाँका जति पनि पार्टी प्रतिनिधि र अहिलेका स्थानीय सरकारमा बसेका तपाईँका चाहिँ जनप्रतिनिधि उहाँहरूकै चाहिँ के भन्नेलाई अध्यक्षतामा बैठक बसी तफसिल बमोजिमका सम्पूर्ण जनताको सामुख यहाँबाट मात्रै जानुपर्छ बाटो भनेर सहमति गरेको एउटा निर्णय भएको छ। त्यो पनि आज भिडियो लाइभ सेट म यहाँको एफएमद्वारा चाहिँ भएन। अब यहाँ किन भएन भन्नुहुन्छ भने कसको कारण भएन? तपाईँको जुन अहिले तपाईँको ऐतिहासिक गरबा दरबार त्यहाँका नेता जुन पार्टीका पनि हुन्छन् अहिले जस्तै म माधव प्रचण्डको भन्ने जुन भन्नुभयो मामा, उहाँ पनि एउटा आदरणीय मामा हुनुहुन्छ, त्यस्तै माधवका पनि त्यहाँ छन्, केपीका पनि त्यहाँ छन्, हिजो तपाईँको चाहिँ काङ्ग्रेसका पनि त्यहाँ छन्, होइन विभिन्न पार्टीका त्यहाँ नेता छन्। तर त्यहाँका नेताले बोल्नुभन्दा अगाडि आफै बोलिरहेको त्यो दरबार इतिहासले त्यहाँको विकास आफै मागिरहेको छ। त्यहाँका नेताले सङ्घर्ष गरे होलान् तर विकास कहाँबाट ल्याउनु पर्छ र कोसित गएर कुराहरू गर्नुपर्छ भने त्यो थाहा छैन। तर गाउँमा मात्रै जनतालाई भट्काउने, जनतालाई पट्काउने, जनताका छात्तीमा लात हानेर एउटा खालको स्थानीय राजनीतिक दलले त्यस्तो खालको व्यवहार गरेर एउटा खालको चाहिँ लात हानेर चाहिँ ठग्ने विकास गरिभएको छ। उहाँको भनाइमा तपाईँ सहमत हुनुहुन्छ, राजनीतिक दलका नेताहरूले जनताको ढाडमा लात हान्ने काम गरे, काम गरेनन्, विकास गरेनन् खैरेलामा भन्ने उहाँले गुनासो गर्नुभयो। अब खालिदिएर दोषी सर, अब ठुलो आवाज भाइ, यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो, त्यस्तै हो भनेर मैले अब प्रत्यक्ष आँखाले देख्न सकेको छु। तपाईँ त त्यहाँ स्थानीय बसिराख्नु भएको छ नि त, वडा नम्बर 4 मा बुद्ध सबै बुझ्नु भएको छ। त्यहाँको समाजलाई यसो आउँदा जाँदा बस्दाखेरि उहाँहरूले अलिकति केही गुनासै राख्नु भएको छ, त्यहाँ या त वडा अध्यक्षको कमीले हो या त त्यहाँ समाजलाई मिलाउन डिलिङ गर्न नसक्नका कारणले हो। अब त्यो चाहिँ अलि किन सिमेन्टरै लैजानु पर्ने थियो, अलि त्यहाँ मार्कै भएर कसैलाई पनि कसैको पक्ष र कसैको विपक्ष मैले देखेको त्यसमा दरबारदेखि पश्चिम भएर गएर त्यसपछि त्यसको पहाडीको सिरानबाट भएर आइदिएको भएदेखि त्यो बाटो एउटा उहाँहरूलाई मैले अब उहाँहरूले कुन गतिले भन्नुभयो बाधकको हो त ठ्याक्कै तपाईँ भन्नुहोस् न त। बाधक त अब यसमा मान्छेलाई उहाँले भन्नुभयो नि त, जीवन गुरुङजीले एउटा निर्णय भयो कार्यान्वयन भएन, अब नबुझ्नु उहाँको भनाइमा तपाईँ सहमत हुनुहुन्छ उहाँले जुन ठाउँबाट बाटो लिनु पर्थ्यो भन्नुभयो भनाइमा हो तपाईँ पनि? उहाँको बुझाइ त्यो भयो होला, म चाहिँ अहिले प्रत्यक्ष बुझेको छैन। तपाईँ उहाँको भनाइमा सहमत हुनुहुन्छ? दोष लगाउनुभन्दा अगावै पहिला देख्नुपर्छ, उहाँहरूले भने अनुसारको कुरा गर्दाखेरि अलि मिस्टेक चाहिँ मिस्टेकै भएको, जसले गरे भए पनि जस्तो दरबारबाट गएर उता बुढाघरमा गएर जानु बाटो भनेको त त्यो कस्तो भने एउटा भातवासी जीवनाली भोके भने जस्तो सारा गाउँभरि एकतिर चौपट रहने बाटो भन्ने कुरा कस्तो बाटो दिनका दिन खन्न मिल्दैन। मटर बाटोमा यस्तो राजनीति किन हुन्छ मायाराम आचार्यजी, कसको के स्वार्थ छ खास योमा? अब हुन सक्छ नि कसैको स्वार्थ पनि हुन्छ, यो राजनीति हो मेरो। उहाँले त 12 वर्ष भयो बजेट आउन थालेको, जस्ताको तस्तै छ अवस्था भन्नुभयो त,
त्यो त केही भएकै भन्नुभएको छ, उहाँले नभएको भन्नुभएको छैन। हिजो अस्ति पनि मैले एउटा कुरा देखेको छु, म त्यहाँ माथि एउटा सामान्य बासा पालेर बस्छु, उहाँहरूले कतिपय लगानी गर्नुभएको थियो, त्यो खारे पानीदेखि माथि र दुईवटा भित्तामा दुईवटा के अरे बढीमा बढी 150-150 जालीहरू हाल्नुभएको छ, त्यो पैसा कति हो? दुई चारवटा जाली हाल्ने करोडौँ रुपियाँ कति हो भन्ने मलाई थाहा, करोडौँ पैसा कुम्ले बजेट चाहिँ थाहा भएन, त्यो अलिकति भ्रष्टाचार व्यापक छ। त्यो गर्नुभन्दा अगावै बरु नाली खोदान गर्नु, त्यसो भए चौमारा खैरेर मोटर बाटोमा ज जसले ठेक्का पट्टाको र उपभोक्ता समितिको काम गरे उनीहरूले राम्रो काम गर्न सकेनन्। अलिकति कसै ठाउँमा उहाँहरूले बुद्धि पुगाउनु भएको छैन, त्यो स्वाभाविकै को को हुन् कमी कमजोरी गर्ने मान्छे, कसले उपभोक्ता समितिमा गरे, तपाईँले त सबै चिन्नु भएको छ मान्छेहरू। हाल म कसलाई दोष दिन्छु भने तत्कालीन अवस्थामा जनप्रतिनिधि छ, जनप्रतिनिधि स्थानीय सरकार हो, स्थानीय सरकार वडा अध्यक्ष कृष्ण मल्लले यो जिम्मेवारी लिनुपर्छ, उहाँले केही जिम्मेवारी लिनु त्यो जाली हाल्न उहाँले के कसरी पठाउनु भएको या कृष्ण मल्लप्रति तपाईँको पनि असन्तुष्टि छ त्यसो भए मार्फत हो भने पनि उहाँले प्रश्न पार्नु पर्ने थियो, त्यो अलिकति किन मिल्दैन भने त्यो 10-20 जाली होला, त्यो 100-150 जालीले त्यो बर्खामा त्यहाँ जाली हालेर मात्रै त त्यो त्यो बाटो त्यहाँ पुग्दैन, कमसे कम नाली खोदान गरिदिएको भए भने कमसे कम एक दिन गाडी बन्द हुँदो, दोस्रो दिन त गाडी जान्थ्यो, दुई तिन ठाउँमा हम्पाई मात्रै हालेर त्यो साध्य रह्यो। अब यो मलाई कस्तो लाग्छ भने उहाँहरूको कतिपय या नमिलेर हो या ठेक्कापट्टा मार्फत थियो कसैको, त्यसमा स्वार्थ थियो त्यो मलाई थाहा हुने विषय भएन। खगेन्द्र सर, त्यसो भए कृष्ण मल्लको चरम लापरवाही छ होइन, वडा नम्बर 4 अब त्यसमा लापरवाही भनेर त म भन्न सक्दैन, त्यहाँ चाहिँ त्यो चाहिँ अलिकति मेरो मन परेर ढुङ्गाउने काम नगर्नुहोस् तपाईँ, मयराम आचार्यजी वास्तविक जनताको कुरा बोल्नुहोस् आज, तपाईँ खैर जयसीको साथमा हुनुहुन्छ, खैरेलाको प्रत्येक घर घरमा कार्यक्रम तपाईँले क्लियर कट कुरा बताउनुहोस्। म एउटै कुरा भन्न चाहन्छु, कृष्ण मल्लको लापरवाही छ कि छैन, फिताले नाप्यो भने पनि फिताले नाप्यो भने प्रत्यक्ष यहाँ वडा अध्यक्ष वडा सहित र दुईवटा सामुदायिक वन सहित एउटा विद्युत समिति सहित बसेर हामीले एउटा निर्णय गरेका थियौँ, यहाँ खैरेला जाने बाटो हाम्रो झिल चौरादेखि ऊ गर्ने भनेर, हाम्रो लगभग 1.5 लाखले हाम्रो त्यो झिलबाट जानुपर्छ बाटो भन्ने पक्षमा हो तपाईँ, एकै चौमारा खैरेला बाटो बाटो त्यो होइन, त्यो चौमाराको विरोधी हो, चौमाराको विकास तपाईँ चाहनुहुन्न मयराम आचार्यजी, मेरो भनाइ त्यो होइन, चौमाराका राजनीतिक दलले भनेका छन् मैले भन्नु खोजेको के हो हामीले बाटो बनाइरहेका छौँ, हामी चौमालालाई बाटो नबनाउनु भन्न खोजेका छैनौँ, तर उहाँहरूले के देख्नु पर्यो भने त्यो फिताले नाप्नुहोस् उहाँहरू, हामी 1.5 लाखले यसचोटि मर्मत गरेका छौँ, हामीले 1.5 लाखले त्यो प्रत्यक्ष दर्शी त्यहाँ चाहिँ उहाँहरूको जनप्रतिनिधिले मसँग भन्नुभएको छ कि मयराम आचार्यले ठुलो राजनीति गर्दै हुनुहुन्छ, झिलबाट बाटो लिनुको लागि खगेन्द्रजी मयराम आचार्यको एक दिन म भण्डाफोर गर्छु, ठिक छ उहाँले भन्नुभएको छ पाउनुहुन्छ गर्न, तर त्यो त भण्डाफोर कसैको गर्नुभन्दा अगाडि कति गलत कुराको भण्डाफोर गर्यो, कति बाटेघाडालाई बाटो गइरहेको छ नि त, त्यो के हामीले त्यो ओझेल पर्यो त्यहाँ बार हाल्ने थोडी भनेको छ, हामीले बार त हालेको छैन नि, हामीले त्यहाँ गएर दिवार उठाएको छैन नि त, वा दिवार उठाइदियो वा के बार हालिदिएको वा उहाँ हामीले गरिदियो भने उहाँहरू गर्न सक्नु पर्यो के, कसैको अर्काको देख्छु रहरले मर्छु भनेर हुन्छ, अर्काको देख्छु रहरले मरेर त हुँदैन, षड्यन्त्रपूर्वक होइन, कसैले कुनै देशमा एउटा देशमा एउटा घरमा कसैले बत्ती बाल्यो भने त्यसको षड्यन्त्रपूर्वक बत्ती बाल्यो, मेरो घरमा बत्ती बलेन भनेर मैले टाउको ठटार हुने हो, उसले पनि आफ्नो बत्ती बाल्न सिक्नु पर्यो त त्यसले, है नबाल्नुहोस् भनेर हामीले पदम सिंहाल लगायतका नेताहरू सोमालाबाट बाटो जोड्नुपर्छ भन्ने पक्षमा छन् नि त, जोडिदिनु पर्यो त उहाँहरूले भनेर मात्रै मुखले भनेर मात्रै भएन नि त, मुखले भनेर मात्रै हुँदैन नि, दीर्घकालीन गर्ने हो भने होइन, तपाईँको भनाइ भनेको दीर्घकालीन जनतालाई सेवा सुविधा र बाटोको पहुँचमा ल्याउने हो भने
झिलबाट बाटो जोड्नु भने फाइदाहरु छ बोल्छ हैन त्यो खैरालावासी बोल्छ म बोल्नु पर्दैन फाइदाहरु छ झिलबाट सिधै खैराला बाटो जोड्ने भने मैले भन्नु भन्दा पनि त्यो प्राकृतिक बनोटले बोल्छ त्यहाँका समाजले बोल्छ मैले के बोले भन्ने कुरामा मैले ऊ गरे भन्ने बित्तिकै मेरो घरमा मेरो दैलामा ल्याउनुहोस् भने हो मान्छे चाहन्छ सुविधाको हो कि हो तर परीक्षण एउटा दिगोतिर पनि हेर्नु पर्ने हुन्छ कि मान्छेले दिगो भनेको झिलबाट नै हुन्छ भन्ने तपाईँको चट्टानैबाट हुन्छ परिपक्व बाटो बनाउने हो भने झिलबाट खैरेला बाटो जोड्नु पर्छ भन्ने अडानमा पयराम आचार्य अहिलेको अवस्थामा अडिक छ जोडिराखेको छ त्यो खैरेलाको जनताले बुझ्दा हुन्छ जोड्ने कुरो होइन कि खगेन्द्र सर त्यसको लागि तपाईँ पहल गर्नुहुन्छ जोडिसकेका छ जोडिसकेका छ लेखराज भट्टसँग तपाईँ समन्वय गर्नुहुन्छ त्यसको लागि लेखराज उहाँ एउटा उहाँले नै शिलान्यास गरेको हो त्यो तत्कालीन अवस्थामा हामीले देखेको हो मैले एक दुईचोटि उहाँलाई भने पनि हो मन्त्रीजी तपाईँ के अरे त्यो खैरालावासीको घरमा द्वन्द्वकालमा खाना खुवाउने सबै गर्ने त्यहाँका तिनीजना सोझा साझा मगरहरू हुन् त्यहाँ बस्ने जाने गरिब लाटा सोधा मान्छे हुन् होला कोही बाटो होला त पनि तर बाटो मान्छेहरू अलि भुरी खाने मान्छेहरू तराईतिर आइसकेका छ त्यहाँ सोझा साझा छन् यो बाटो अलिकति भएन अलिकति पैसा हालिदिनु सक्दिनु हालिदिनु भएन भन्दाखेरि उहाँले मलाई के भन्नुभएको थियो भने हालिदिएको छु मैले कति 1.5 करोड रुपियाँ हालिदिएको छु उहाँले भनेको अब अहिले उहाँले के कति हाल्नुभएको छ या भोलि आउने हो या हालिसकेको त्यही छ म तपाईँका फेरि आउनेछु गोपाल हमालजी अब यो कसरी बुझ्नु भएको छ यो बाटोको विषयमा चौमाला खैरेला मोटर बाटोलाई तपाईँले कसरी हेर्नु भएको छ चौमाला खैरेलाको मोटर बाटो ठुलो आवाज सबभन्दा अहिले यहाँबाट मोटर बाटो त गयो खैरेला दरबारसम्म पुग्यो त्यहाँ पुगिसकेपछि अब त्यहाँ विवादमा भयो कस्तो भयो भने त्यो माथिबाट जाँदाखेरि मूलहरू सुकाउने अब त्यो अहिले सहमत असहमतिको कुरो भएन हेर्नुहोस् यहाँबाट पनि बाटो भइरहेछ खैरालाबाट पनि बाटो गइरहेछ चौमालाबाट पनि गइरहेछ अब बाटा दुइटै गइरहेछन् अब भोलि कुन बाटोले खेप मान्यता पाउने त्यो आफ्नो ठाउँमा छँदैछ होइन त्योभन्दा पनि अहिले गएर माथि जो गोर्सालीको हाम्रो विवाद छ हेर्नुहोस् कुन ठाउँमा हाम्रो चाहिँ खैरालाको गर्दा दरबारदेखि अगाडि कताबाट बढाउने भन्ने यसले भनेर प्रत्यक्ष अहिले नभनौ किनभने विकास भन्ने कुरा जनताको लागि जाने हो प्रत्यक्ष गाउँठाउँलाई भेटेर जानु पर्यो त्यो रोडलाई अहिले त्यहाँका नेताहरूले गरेका के छन् भनेपछि माथि जङ्गल जङ्गलबाट लगेर यो पुरानो तिन नम्बर भनौँ न पुरानो कसको छ यसमा स्वार्थ त्यहाँ हर सबै पार्टीका नेताहरू छन् काङ्ग्रेसका नेताहरू छन् कम्युनिस्टका नाम अहिले खुलासा नगरौँ खुलासा गर्न उपयुक्त पनि छैन अहिले हेर्नुहोस् त्यहाँ विवादमै वडा अध्यक्ष एकदम सबभन्दा मेन लाग्ने वडा अध्यक्ष छ कृष्ण मल्लको भइसकेपछि त खैरेलामा धेरै विकास भइसक्यो हजुर विकास भन्ने कुरा देखिन्छ कसरी भन्छु भने वडा अध्यक्षको लापरवाही पहिला 2077 2 महिना 6 गतेको निर्णय सर्वदलीय निर्णयमा डिपिआर यहाँबाट नाप्ने भन्ने सबै पार्टीका नेताहरूसहित गएर सहमति भएर त्यहाँ नापिए पनि छ करिब 43 मिटर ए अहिले साँझ पऱ्यो भोलि नापाउँला भनेर त्यो छोडेर आएको बिहान कृष्ण मल्लले त्यहाँबाट उनले यहाँबाट नापौँ भनेर अन्यथा बाटो लगाउँदाखेरि कृष्ण मल्ल वडाध्यक्षित भनेको कृष्ण मल्ललाई देखाएको छु मैले हेर्नुहोस् त्यहाँ उहाँले त्यस्तो नगरिदिएको बाटो क्लियर भएर नापिएर जान्थ्यो सबैलाई भ्याएर जान्थ्यो उहाँले किन खै भोलिपल्ट राति सुतेर उठ्दाखेरि बिहान अर्को मोडमा बाटो सुझाएको हुँदाखेरि हामी आउँदाखेरि त्यहाँ नाच्छप्रति त्यहाँ सर्वे अर्को ठाउँबाट भइरहेको देख्दाखेरि त्यहाँबाट त्यसलाई रोकियो रोकिएपछि विवाद भयो अहिलेसम्म टुङ्गो छैन हेर्नुहोस् अब त्यहाँ हेर्नुहोस् त्यत्रो पुरानो तिनवटवासीको खाने पानीको मूलभन्दा माथिबाट बाटो ल्याउँदा पनि मूल सुक्छ भन्ने डर मूलमा आलबाट ल्याएर पनि त्यहाँ मूल सुक्ने हो अनि त्यो ठाउँको बासिन्दा कहाँ गएर बस्ने पानी नभएपछि कहाँ गएर खाने चरम लापरवाही एकदम लापरवाही छ नि त्यो लापरवाहीलाई कसरी कन्ट्रोल गर्ने भन्ने सहमति गर्दाखेरि सबै नेतालाई हामीले सही पाइपल्टो हिसाबले त्यहाँ चाहिँ गएर पुरा बैसिनी निकालौँ बैसिनीबाट सबैलाई सहमति हुन्छ भन्दाखेरि यो 4 नम्बर साथी पुरानो 4 नम्बर साथीहरूले नमानेर एकदम त्यो मूलैबाट हाल्नु खोज्छ के 3 नम्बरको जनता उहाँको विरोधी हो उहाँको बोर्डमा उहाँलाई चाहिँदैन नेताहरूलाई त्यो मस्तै त्यो मूल सुकाएर उहाँलाई के फाइदा हुने हो
अहिले त्यो बाटोको सर्वे अनुसार उहाँहरूले त्यही बाटो सोझेर आउनुहोस् मूलबाट, भोलि त्यो मूल सुक्यो भने त्यहाँको बासिन्दाले के खाने? समस्या त्यहाँ छ नि सर, त्यो बाटो आउनुभन्दा त त्यहाँको बासिन्दालाई बस्तीलाई उठाउने गरी मूल सुकाइदियो भने भोलि समस्या भएन त्यो ठाउँलाई? त्यो भयो वडाध्यक्षले जुन क्रियाकलाप गर्नुभयो यसमा तपाईँको आपत्ति छ? एकदम आपत्ति छ, गुरु भर्सना छ हो। उहाँ त एउटा अध्यक्ष पनि हाम्रो त्यहीँको स्थानीय बासिन्दा हुनु हेर्नुहोस् हुन त, तर उहाँले त्यो नगर्नु पर्ने, जहाँ पहिला सर्वदलीय निर्णय भएको थियो वास्तविक निर्णयले बताउँछ त्यहाँ हेर्नुहोस्। उहाँले भन्नुहुन्छ म विकास गरिरहेछु, तपाईँहरू पत्रकारहरू त्यो ठाउँमा गएर देख्न सक्नुहुन्छ यथार्थ हेर्नुहोस् कति विकास भएको छ र कति विकास भएको छैन भन्ने कुरा हजुरहरूले गर्ने कुरा हो कि त्यो त्यस ठाउँमा गएर त्यहाँ पत्रकार सम्मेलन गरेर हेर्नुहोस् कति विकास भएको छ त्यो खेलामा, त्यो त हजुरहरूले प्रत्यक्ष देख्नुहुन्छ। राम्रो काम हुन सकेन, कति राम्रो काम भएन हेर्नुहोस्। बाटो यहाँबाट बढेको कति भयो अहिले 12 वर्ष भयो, 12 वर्षमा हेर्नुहोस् कटौँचीको भिरमा जाली थाक फालिरहेको छ, त्यो डबल ट्र्याक खन्ने भनेर गएको डोजर कति काम गर्यो त्यो त्यसम लाग्यो, तुरन्त फर्किएर आयो ती जालीहरू हेर्नुहोस्, बाटो त्यति फालेको कोही पल्टिएर तल गएको छन्, कोही गोठालाहरूले कता पल्टाइदिया छन्, त्यो होइन नि त, त्यो त जनताको खुन पसिना हो त, त्यसलाई ठेकेदारहरूले पनि राम्रो काम गरेनन्, त्यो ठेकेदारहरू त अब प्रतिनिधि अनुसार चल्ने नि हजुर, उहाँहरूले एकदमै भ्रष्टाचार छ नि, एकदम भ्रष्टाचार छ, करोडौँ भ्रष्टाचार नभए त त्यो बाटो पनि सक्थ्यो नि, अहिले 12 वर्षमा त्यो बाटो त्यही जस्ताको तस्तै छ, त्यो पैसा आयो त्यो बाटैमा ठ्याक्क मर्मतै नसकिन्छ भने त्यो कसरी अगाडि बढ्ने त्यो बाटो? काम कुरो एकातिर कुम्भमुखी छिमितिर भन्दा चाहिँ पैसा कसरी कुम्भ्याउने? विकास अगाडि बढाउनु छैन त, पैसा मात्रै कमाउनु उद्देश्य भयो जस्तो देखिन्छ। चौमाला खैरा मोटर बाटो कसैलाई गरिखाने काम भयो होइन, पैसा कमाउने धन्दा मात्रै देखिहाल्छ त्यसमा, खास अगाडि बढ्न सकेका छ। करोडौँ करोड भ्रष्टाचार छ भन्ने जनताको गुनासो छ, त्यसो जनताको गुनासो भन्दा पनि त्यहाँ देख्ने व्यक्तिले त्यो बजेट कति आयो सबै देखा गर्दाखेरि कति भ्रष्टाचार भएको छ भने आफै प्रत्यक्ष देखाउँछ, त्यो बाटोले देखाइरहेको छ, तस्विर आफै बोल्छ, आफै बोल्छ होइन, त्यो बाटो हेर्ने हो भने त्यो बाटोमा आएको बजेट हेर्ने हो भने आफै थाहा हुन्छ, आफै थाहा हुन्छ कति भ्रष्टाचार भयो भन्ने कुरा, बाटोले भनिरहेको छ कि कति भ्रष्टाचार भएको छ र कति काम भएको छ भन्ने कुरा त्यो बाटोले बताइरहेको छ। सबभन्दा ठुलो कुरो के हो भनेपछि म आएको अहिले 12 साल भयो खारेबानीमा हजुर माथि रोड पुगेको छु है, अहिलेसम्मलाई ठेकादार चाहिँ आएकै छन्, कोही जाली काहीँ पढेका छन्, कोही गाह्रो जाली काहीँ पढेका छन्, त्यहाँ अल्पत्रै छ, अहिले पनि मैले भन्न खोजे सुनेको कुरा हजुर होइन, एउटा हजुरका गोठसम्म एकाको ठेका उहाँभन्दा माथि डाँडासम्म एकाको ठेका भन्न सुने हो, अहिले त्यत्तिकै छाडेर कन्ने जाली अलिकति भरिया छन्, कन्ने जाली अनुपचार फालिया छन्, अब त्यो कसो हो मलाई थाहा छैन हजुर है, यो कुरो भनौँ अब आजसम्म डबल कटिङ भन्यो खै त एक जी मोटे मोड पनि छैन, बाटोको अवस्था त्यस्तो छ, अब त्यो पैसा कहाँ जान्छ त, त्यो पैसा आयो भन्छन् या त गाउँपालिकाबाट आउँदैन या कोही त्यहाँ ऊ प्रदेशबाट आउँदैन या त्यसो गतिविधि आफ्नो पेटमा हाल्छन् है, त्यो दरबारमा मिटिङ हुन्छ वडामा हामीलाई कोही बजेट बन्ने टाइममा हामीलाई थाहा पनि दिन्न, जानकारी हुन्न, के भन्छन् भनेपछि ए वडा परिषद आज भयो कि है तिमीले सुनेन खै, अब त्यो कहाँबाट सुन्ने अहिले भनाइ के छ, तर जनतालाई नजाने गोफ्यामा जानकारी गरेर योजना भन्ने अरे, अब त्यो झन् मैले दुःख लागेको छ भने मैले को दिने त दिनु पनि अध्यक्षले भन्नुभएको थियो म त सबैलाई समेटेर वास्तवमा सबै जनताको साझा व्यक्ति हो म, पार्टीगत काङ्ग्रेस पनि भन्दैन नेकपा पनि भन्दैन धापरमा पनि भन्दैन सबै जनतालाई समान हिसाबमा मैले हेरेको छु, मेरो अध्यक्ष कृष्ण मल्लले मसँग भन्नुभएको थियो होइन, अहिले एउटा कुरालाई चारो हलाइ गर्नु भन्दा अहिले मेरो कुरामा 4 लाख 5 लाख चाहिएको छ, अहिले मैले देऊन् आउँदा दोसरा देऊ न, अहिले भोलि गएपछि म किन खोज्छु आउन बस्छ, अब त्यहाँ के छ ए 2 लाख त है 1.5 लाख रुपियाँ त्यहाँ है हो योजना सबलाई मुन राखेकै छ है, मैले भन्न खोजेको केही छैन, अलिअलि कहीँ कहाँ मुहानमा टालिया छ, अब कोही कहीँ केही छ कहीँ गाउँपालिका अध्यक्ष धनबहादुर रोकाल राम्रो काम गर्नुभयो है सर, अब गाउँपालिका धनबहादुर रोकालको पनि म केही त्यो जान्न सक्दैन है, अब मुखदेखि आए पनि छैन आए पनि छैन, चुनाव जितिसकेपछि उहाँ आउनु भएन हामीले भेटेको पनि छैन हजुर है,
बाटो दरबारमा पुग्यो, पुगिसकेपछि त्यो दिन मिटिङ भयो, मिटिङमा चाहिँ मलाई थाहा छैन है के भन्यो भने कृष्ण मल्लले पहाडी पनि लिने बनाएको थियो, ल्याउनेसन भयो अरे बुढाघाटमा मिलाउने त्यहाँ मैठाडो उघाल्ने, म कोर्टको जनता होइन त कसरी उघाल्यो त्यो बुढाघाटमा म त्यही जानकारी तर अहिले पनि हेर्नुहोस् त त्यसपछि दिव्या ल तर एउटा तिरुम गुरुङ पनि के भन्यो हाँ जाफर डाँडा डिबिआर अब त्यति भन्दामा डाँडा डिबिआर चार नम्बर वडाले गऱ्यो गरेपछि एउटा अहिले उनको वडाले के थियो पिठ्यामा डिबिआर माथि गर भन्ने अहिले भन्नु बाटो लिन नदिने अब हाम्रो सबै ल्याउने छन् भयो कोर्ट भयो खानेपानी भयो सबै खानेपानीको मुहान त्यही छ अब त्यो मुहानमा सुक्छ भने अब हाम्रो आयो भइसकेपछि अस्ति पनि त्यहाँ भयो हजुर होइन भइसकेपछि अब त्यहाँ गर्ने के गर्ने के गर्ने भन्न भन्ने ठ्याक्क अब अध्यक्ष कृष्ण मल्ल भयो कसैले दुई बाटो हो बाटो लिने भन्यो भइसकेपछि सिधै अब सुरु गऱ्यो है अब प्रकाशजीले के गर्यो भनेपछि लौ काट्यो भने अब प्रकाश साहबबाट ऊ के गरोस् फेरि त्यहाँबाटै काटेर स्कुलका माथिबाटै काटेर ल्याउनेसँग पनि छुट्यो पहाडी पनि छुट्यो प्रकाश सापकोटाको पनि लापरवाही छ यसमा लापरवाही ठेकादार हजुर है उनले त जाम पनि त्यहाँ लिनु पऱ्यो अब त्यो भइसकेपछि बुढाघरमा पुगायो ठ्याक्क चार नम्बरका साथीहरू आयो ठ्याक त्यहाँ कट्ट पाइनु अब त्यो डोजर फर्कायो अस्ति मैले फोन गरेको छ आ भाइ यहाँ त यसो यसोको त लाग्यो भनेर त्यो कोर्टका सबै जनताले भन्यो अब म त्यो जनताले के गरौँ त्यहाँ अब उनीहरू माटो हुने दरबार पिट्टोपट्टि जान्छ चार नम्बरका साथीहरू हो पक्कै हो भाइ आफू राम्रो त भनिदिन्छु उनीहरू मलाई पनि भन्नु ला कसको देशमा लापरवाही तपाईँको बनायो भनेको नाम तोकेर भन्नुहोस् म नाम तोक्न सक्दैन चार नम्बरका साथी सबै आउँछन् एकजुट भएर 70-80 पुगिदिन्छन् त्यहाँ आया ल के किन्न भने हामीलाई चाहियो माटो हामी त माथिबाट डिबार चाहियो हामीलाई भनेर भन्दाखेरि मेरो भनाइ के हो भने तर यतिको पैसा लापरवाही भएको थियो 12 साल भयो यो खानेपानीमा भयो अहिले बाटो त हो त दरबार पुग्यो अथवा अहिले बैसिनी नपुगला अहिले ल्याउँदैछन् घुमेर पहाडी घुमेर कोटोसम्म पुगला आउला त पुग्ने हो वहाँ के हुन्छ त्यही ल्याउँदैछन् कोट भयो अरे बैसिनी जाओस् त्यो मान्न छ नत्र जोइ त्यो सिधै सर्कट 5 किलोमिटर पर्छ तलपट्टि एउटा त्यो रोड मिलोस् भन्ने मेरो भावना त्यो बनाउनुमा केही पनि छैन सर्टकट न उनलाई होस् न हामीलाई होस् सिधै त्यहाँदेखि ठाडो तल म मिल्नु भयो रानी पोखरा जीवन गुरुजी अब यसको समस्याको समाधान कसरी गर्न सकिएन यो मैले हजुरको चाहिँ धेरै कुराहरूसँग भन्न बाँकी र प्रसङ्ग अलि अब डाँडाभन्दा यतातिरै आयो यो खास आजको जटिल बसाइ र साँच्चीकै यो जनतासँग पुर्याउने आवाज भनेको आज जुन दरबार देखि उता जाने बाटोको बारेमा चाहिँ विशेष छलफल ल्याउन खोजेको छु मैले धेरै कुराहरू बोकेर लिएको कारण के हो भन्नुहुन्छ भने जुन कि सर्वदलीयले निर्णय गर्यो भन्ने कुरा मैले यहाँभन्दा अगाडिको बोल्ने क्रममा पनि बोलेँ तर त्यहाँ के निर्णय गर्यो भन्नुहुन्छ भने तपाईँको दरबारदेखि तल कुर्ले हुँदै सिधै रानी बुढा निक्लियो भने 5 किलोमिटर मात्रै फास्ट र छोटो बाटो फास्ट ट्र्याक हुन्छ तर त्यहाँ सर्वदलीयले मेरो बुझाइमा मैले त्यति बेला पनि भनेको छु सर्वदलीय बस्दाखेरि मेरोतिर मतिर जोले पनि भनियो मैले त्यहाँका आदरणीय व्यक्तित्व तपाईँहरूको ह्यान्डल गर्ने सम्पूर्ण नेतागणलाई म के भन्न चाहन्छु भने यदि यो जनतालाई आएको विकासलाई फास्ट ट्र्याक नहेरेर तपाईँले चाहिँ जनताको गाउँघाउँमा घुमाउने हो भने सबैलाई बिच केन्द्र पारेर लगिदिनु हुन अनुरोध गर्छु भोलि तपाईँहरूको कुनैको यो उमा पनि विवाद आउने छैन सबैको इच्छा पुरा भयो भने कसरी विवाद आउँछ त्यो भएको कारणले पनि तपाईँहरूले सबै जनताले मान्नेछन् भन्नु मैले त्यो कार्यक्रममा बोलेको थिएँ तर उहाँहरूले भन्नु त्यो मान्नु भएन किन भन्नुहुन्छ भने अब फुच्ची मान्छेले बोलेको अब यो पत्रकार हो म पत्रकारले त बोलिदिने हो होइन उहाँहरूको कुटनीति राजनीति त आफ्नो आफ्नो छ नि यताकोलाई उता उठाउने उताकोलाई उता उठाउने समस्या त छ नि तर मैले भन्न खोजेको के भन्नुहुन्छ भने यति
फास्ट ट्र्याक लैजानी हो भनेपछि अहिले पनि गाउँपालिकाको टिम आउनु पर्छ, प्रदेशको टिम आउनु पर्यो भने पर्छ, केन्द्रबाट आउनु पर्यो भने पर्छ। वास्तविक तपाईँको चाहिँ फास्ट ट्र्याकको उद्देश्य के हो तपाईँ हामीले राम्रोसँग बुझेका छौँ। फास्ट ट्र्याक भनेको छिटो र छोटो हो, तर त्यो छोटो बाटो किन रोड त सबैले त्यो छोटो बाटो किन लग्दैन? यदि जनतालाई चाहिएर लगेको हो भनेपछि यता तिन नम्बर साबी तिन नम्बरको चाहिँ तपाईँको 150 घरलाई छोडेर किन लगेर गइयो? त्यो 150 घरका धुरीले चाहिँ कर तिरेको छैन, त्यो 150 घरभित्रका जनता होइनन्। अनि त्यो 150 घरभित्र बसिरहेका जनता भनेका गरिबहरू छन्। आजको नजरमा हेर्नुहुन्छ भने 7 घर धुरीलाई मात्रै त्यो बाटोले छोडेर गएको छ। त्यो 7 घर धुरी कसका मान्छे कस्ता मान्छे तपाईँहरूले म स्मरण बनाउँछु, जो कि धनी पुँजीपति त्यहाँका धनाढ्य मान्छे, जो कि त्यहाँका नेता तिनका मात्रै अगाडिबाट बाटो गएको जनता जनता तपाईँको मान्नुहोस्। जनता भनेको के हो त? हिजोको दिनदेखि पहिला सुरु मैले देख्दाखेरि हेर्नुहोस् मेरै म जन्मिएर थापाउने बेलासम्म धनीले चाहिँ तामा गाग्रीमा पानी बोक्थ्यो, गरिबले काठको ठेकामा पानी बोक्थ्यो। त्यो अवस्था मैले आफ्नै आँखाले देखेका मेरा बाउ बाजेहरूले बोकेको अवस्था हो। तर आज पनि हरेक ठाउँमा त्यहाँका जनताले डोकोमा बोकेर होइन आफ्नो टाउको रुम खसालेर त्यही बाटोमा आएका कुला पनाला पँधेरा पुल पँधेरा सबैलाई यथावत राखेर यो 12 वर्षसम्म अन्य ठाउँका परेका बजेट पनि त्यही बाटोमा हालेका हुन् तिन जनताले। किन यो ताप्लो थाप्लोमा बिजेको चाहिँ नाम्लोलाई अब हामीले हल्का पार्नुपर्छ र किनभने अब विकास भनेको यातायात आउनु, गाडीमा चढ्न पाउनु, हामी गाडीमा चाहिँ एउटा खालको सबै कुरा चाहिँ सुविधा पाउनु भनेर पो जनताले त्यहाँ गरे हुन्छ। आज तिनी जनतालाई लात हानेर 7 मात्रै घर हुन् त्यहाँका जनता, त्यो भएर त्यो 7 घर जुटीले मात्रै कर तिर्नुपर्छ, त्यो 7 घर जुटीले मात्रै उ गर्नुपर्छ। त्यो भएको कारणले चाहिँ तिनी जनतालाई लात हानेर आज ती 7 घर जुटीलाई मात्रै छुवाएर बाटो लानु, त्यो विकृतिको विकास भएको छ जनताको। तपाईँ हामीलाई सबैलाई थाहा छ, अहिलेको सरकार भनेको जस्तै उहाँहरूले भन्नुभयो नि, खोलिसक्नुभयो कुरा, तपाईँले थाहा पाइसक्नु भएको छैन। वडा सरकारले ए साथीभाइ ल अहिले म जे भयो भने तपाईँहरूले भोट दिएर म अध्यक्ष भएको छु होइन, उहाँले कसैलाई पिरै नपर्ने कामको काम गरिदियो भए त आज वडा अध्यक्षले कुन दोष लाउँथ्यो त होइन? तपाईँको म तपाईँलाई भन्छु, दरबारबाट पहाडी हुँदै न्युरिसनको बिचबाट आउने बाटोमा फरक यति मात्रै छ, 600 मिटरको मात्रै फरक छ। त्यो 600 मिटर मिलाएर लान नसक्ने वडा अध्यक्ष कतिको चाहिँ ऊ हो त? ल भन्नुहोस् त, त्यो 600 कृष्णको विरुद्धमा अहिलेको स्थान होइन, त्यहाँका सबै नेताको विरुद्धमा छु म। अब भन्दैछु तपाईँको कान तिनका आदेश तिनीहरूले सुनिराखेर हुन्छ, भोलि धेरैले मलाई आरोप पनि गरिसकेको थिए कि मिडियाको हिसाबबाट तपाईँको राजनीति सिद्धि सोध्याइदिन्छु भनेर जवाब गरेका छन् जीवन गुरुङले भन्ने कुराहरू भनिसकेका थिए। र जनता आज हेर्नुहुन्छ भने हरेकको पीडामा जीवन गुरुङ पुगेको छ, हरेकको ठाउँमा पुगेको छ। भोलि जनताले माग्यो भने तिनी नेतालाई पनि पछाडि फाँक्न बाध्य नहुनु पनि सक्दैन। भोलि जीवन गुरुङ पनि राजनीतिमा तिनी जस्तै नेता हुनु पनि सक्छ, तर जनताले माग्नुपर्छ। तर कारण के हो त भन्नुहुन्छ भने मैले भनेको कृष्ण मल्ललाई अहिले जवाबै आउँथेन, त्यहाँका नेतालाई जवाबै आउँथेन। तपाईँको 100 घर दुरीको बिचबाट उनीहरूले आफ्नो घरमा पुर्याउनु त भनेकै छैन। तपाईँको दरबार बुढा गर्भको तल पहाडी न्युरिसैनको कोटाको माथि भनेको त बिचकेन्द्र भयो, बिचकेन्द्र भइसकेपछि पछिको जग्गा पनि छैन, त्यो खाली ठाउँबाट त्यो बाटो लगिदिएको भए त्यो 600 मिटर मात्रै पनि मोड त्यति मात्रै फरक पर्दा उहाँहरूको टाउको दुखाइ भयो। तर त्यहाँका जनता आज जुन ठाउँमा छन् पीडामै छन्। किन भन्नुहुन्छ भने अहिले 4 नम्बरको साथीलाई मैले दोष किन लाउनु भन्नुहुन्छ भने उति बेला 4 नम्बरको साथीहरूले चाहिँ ल तपाईँहरूले स्वीकार गर्नुहोस्, तपाईँहरू सहमति गर्नुहोस्, यो हिसाबले जानुहोस् भन्दाखेरि त्यहाँ चलखेल खेलाइयो, एक दुईजनाले उठाइयो। हेर्नु उठाइसकेपछि अहिले त्यो दरबारको बिपिआर आफ्नो ठाउँमा छ, दरबारको इतिहास आफ्नो ठाउँमा छ, दरबारको जग्गा एकै ठाउँमा छ, त्यही दरबारकै आरबाट बाटो गएको छ। तर मेरो भनाइ यति हो कि दरबारको आफ्नो जति पनि एरिया छ, लाल पूर्जा राखेर बसेको छ त्यो दरबार, त्यो दरबारको आफ्नै इतिहास छ, त्यो इतिहासलाई मेटाउन कसैले पाउँदैन। यति इतिहास त्यो दरबारको एरियाभन्दा बाहिर कसैले जग्गा दिन्छ भनेपछि बाटो जाओस्, त्यसमा पनि हाम्रो गुनासो छैन। पहाडीको न्युरिसनको टोल, पोटोको टोलले आफ्नै हाम्रो शाखा लगाएर बरु हामी
आफ्नो दुःख सुख गरौँला, त्यहाँ सामुदायिक बाटो हालौँला या कोदालो खनौँला। हिजो पनि हाम्रा पुर्खाहरूले कोदालो खनेर बाटो खने हो, अझै पनि खन्न तयार छ त्यहाँको जनता। त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर यति दिने हो भनेपछि अझै पनि किन विवाद आयो त? उहाँहरूले बनाएको बाटो अहिले किन विवाद आयो? त्यहाँबाट कहिले गयो विवादै आउँथ्यो। त्यसपछि त्यहाँ विवाद भइसकेपछि अनि बिपिआर भन्ने कहिले? बिपिआर भनेको तपाईँको माथिको डाँडाको त्यो मूलभन्दा गाउँभन्दा माथि जङ्गलै जङ्गल तपाईँको उता साँटा निकाल्ने जो बिपिआर भएको छ, 600 रुख पढिएको छ, 600 रुख त्यहाँको वनको मान्छेले पनि गएर हेरेको छ अरे। त्यो वनको मान्छेलाई पनि त्यो वनको काठ चाहियो हो कि त्यो ठेकदारलाई पनि काठ चाहियो? कमिसनको खेल छ। किन भन्नु जनतालाई ठुल्ठुला रुख पार्ने हो, रुख काट्ने पैसा कमाउने। सुन्नुहोस्, त्यो बाटो, त्यो जुन बिपिआर भएर गएको बाटो छ, त्यो 5 किलोमिटरभित्र पर्थ्यो भनेपछि हाम्रो पनि चित्त बुझ्थ्यो। हेर्नुहोस् है, किनभने सर्टकट बाटो त तपाईँको दरबारबाट झरेर त खैरला गइहाल्यो, 5 किलोमिटर मात्रै छ। 16 किलोमिटर जो कि बाटो घुमाइसकेपछि अनि जनताको सुविधामा लात मार्ने तपाईँको त्यो भएको कारणले चाहिँ अहिले माथि बन्द गरियो। किन गरियो त? त्यहाँ खुद मिडिया गएर बोलेको छु म। हेर्नुहोस् किन भन्नुहुन्छ भने यति मूल जङ्गल हरेक कुराहरूलाई बचाएर काम गर्नुपर्छ भने मैले गाउँपालिकाको अलिकति केही कुराहरू बुझेको हुँदा, माथिसम्म पनि केही कुराहरू बुझेको हुँदाखेरि यहाँ चाहिँ चलखेल के भयो त भन्नुहुन्छ भने वनको मान्छेलाई मिलाइदिए पनि ठ्याक्कै, ठेकदार मिलेपछि ठ्याक्कै। त्यो त तपाईँहरूलाई थाहा छ नि, हिजो कति कति यहाँ सेटिङमा काम हुन्छ, सेटिङमा काम हुन्छ, भ्रष्टाचार व्यापक छ हैन चौमाना खैरला मात्र। त्यो बाटोलाई पनि उहाँले भन्नुभयो करोड करोड भ्रष्टाचार छ। आज जनताले सुन्नुपर्ने महत्त्वपूर्ण यहाँलाई मैले चाहिँ टेर्साउँदै छु, किनभने मैले सबै कुराहरू त्यहाँ बुझेको हुँदाखेरि म त्यहाँहरूलाई भन्दैछु कि जनताले सुविधा यति हो भनेपछि त्यो यताका 3 टोल 4-5 टोल भनौँ न, साबीको 3 नम्बरको बिचबाट एकदमै छोटो छ बाटो, त्यहीँ आउने हो बाटो। त्यो बाटोलाई सुधारेर लगिन्छ भनेपछि हाम्रो पनि आपत्ति छैन होइन। यति नेपाल सरकारले फास्ट ट्र्याक खनेको हो भने आज भोलि मन्त्रालयसम्म पनि यो कुरा पुर्याइन्छ। खनेको हो भनेपछि गाउँपालिकाका जति पनि छन् अहिलेका चाहिँ भएका चाहिँ हाम्रा जनप्रतिनिधि उहाँहरूले पनि कान खोले सुन्दा हुन्छ। यति फास्ट ट्र्याक लगेको हो भने चाहिँ 5 किलोमिटरलाई नै परिणत गरियोस्, किनभने अहिले तपाईँको 64 लाख त्यहाँ छुट्याइएको छ रकम, त्यो 64 लाख 16 किलोमिटरलाई अहिले खर्च गरिँदैछ। ल ठिक छ, त्यहाँको जनताले राहत पायो मान्यो, हामीले कुरा त्यो पनि ठिक छ, तर फास्ट ट्र्याकको नाममा पैसा आइदिएको भए त त्यो 64 लाखै लाग्दैन नि तपाईँको। 5 किलो 16 किलोमिटरलाई अहिले चाहिँ जोड्दाखेरि 64 लाख भने 5 किलोमिटर जोड्दा कति लाग्थ्यो होला तपाईँ? हामीले अनुमान गरौँ त, केही पनि लाग्थेन होला नि। तर ठिक छ, जनताको लागि आयो त्यो कुरा हामी मान्छौँ, तर जनताकै लागि घुमाएको बाटो हो भनेपछि साबित 3 नम्बरका जनताको पेटमा पनि लात नमारियोस्। होइन, युवालाई भोलि हरेक ठाउँबाट उठाउँदै, हरेक ठाउँबाट जनता गरिब कति दोकालाई उठाउँदै जीवन गुरुङ हिँड्यो भने उहाँहरूको राजनीति सिकेला पनि म यहाँहरूलाई चेतावनी पनि दिन चाहन्छु। उहाँको भनाइमा तपाईँ सहमत हुनुहुन्छ मैरा माचार्यजी? अर्को कुरा, अर्को कुरा मैले थोरै भन्दैछु, पीडा लागेको मान्छे पीडा पोख्न पाउनु पर्छ, पीडा भन्नु पीडा पोखेर भन्थ्यो यथार्थ कुरा गर्नु पर्यो कि वास्तविक कुरा। त्यो जो उहाँले भन्दै हुनुहुन्छ 16 किलोमिटर भएथ्यो भने उहाँको भनाइमा तपाईँ सहमत कि बाटो त सबैले चाहिएको छ? त्योमा चाहिँ सहमत, 16 किलोमिटरको सत्ता 32 किलोमिटर नहोस् न, तर गाउँ सबै सिमेन्टिएको हुनुपर्छ। कहिल्यै पनि एउटा मै खाउँ मै लाउँ मै मात्रै रमाउँ भन्नाले त त्यो ठिक पारा होइन, कसैले या मैले या कसैले पनि त उहाँले भनेको कुरा त्यहाँ मेरो पूर्ण समर्थक छ, जीवन गुरुङको भनाइमा तपाईको समर्थन छ, म त्यहाँ गएको छैन। जनप्रतिनिधिलाई पनि त गाह्रो छ नि त, होइन, एउटाले मेरो तिर ल्याउनु पर्यो भने अर्कोले मेरो तिर ल्याउनु पर्यो भने कता लिने बाटो खैरेलामा चढ्नुहोस् न, डिसिजन दिनु पर्यो नि बाबा, डिसिजन दिनको लागि त मैले राम्रो गरेको छु भन्नुभएको छ नि त कृष्ण मल्लजीले मसँग। स्थानीय सरकारले विवाद भइसकेपछि उहाँले तपाईँले धारमा जानुपर्छ। मैले आदरणीय व्यक्तित्व मामा हुनुहुन्छ, वडा अध्यक्षजीले तपाईँलाई भन्नुभयो राम्रो काम उहाँको नजरमा गर्नुभएको छ, तर गर्नुभयो होला, तर कमजोरी मात्रै कहाँ हो भने वडा साबिकको सबै जनता उहाँको अहिले पार्टी विवादित उहाँ त होइन, उहाँ त वडा सरकार हो। वडा सरकार यति हो भनेपछि सब